अमरनाथ लैठेलज्यू, यहाँलाई आफ्नो प्रस्तुति र मन्तव्यलाई म हार्दिक आग्रह गर्न चाहन्छु। सभापति महोदय, यहाँ मञ्चमा आमन्त्रित विशिष्ट हास्य व्यङ्ग्य सर्जकहरू र हास्य व्यङ्ग्यलाई मन पराउनु हुने तमाम श्रोता मित्रहरू र कालिका एफएम सुनिरहनुभएका देशभित्रका र देश बाहिरका सम्पूर्ण श्रोताहरू, यस एफएमले मुफस्सिलमा यस किसिमको कार्यक्रमको आयोजना गरेर जुन हास्य व्यङ्ग्यपूर्ण मुफस्सिल निर्माण गर्न खोज्यो, यो आफैमा सराहनीय कदम हो र म हार्दिक शुभेच्छा र शुभकामना व्यक्त गर्दछु। हास्य व्यङ्ग्य सिर्जना आफैमा मनोरञ्जक हुन्छ नै, मानसिक मनोरञ्जक। यो मानसिक मनोरञ्जन प्रदान गर्नको निम्ति आयोजना भएको कालिका एफएमको यो 11औं वार्षिकोत्सवको अवसरमा काठमाडौँदेखि हामीलाई आमन्त्रण गरेर जुन अवसर प्रदान गरियो, यो अवसर प्रदान गरेकोमा आयोजक एफएम परिवारप्रति हार्दिक आभार व्यक्त गर्दछु र म आफ्नो पछिल्लो एउटा हास्य व्यङ्ग्य सिर्जना प्रस्तुत गर्दैछु। मैले प्रस्तुत गर्ने हास्य व्यङ्ग्य सिर्जनाको नाम हो, शीर्षक हो लुटतन्त्र अमर रहोस्। उठेर लुटौं, कुटेर लुटौं, फुटेर लुटौं, जुटेर लुटौं, यो लुटको मौसम हो। के जसरी हुन्छ खुब लुटौं, लुट्नुमै छ मजा, लुट्नुमै छ आनन्द परमानन्द। बसी बसी लुटौं, सुती सुती लुटौं, हेरी हेरी लुटौं, छानी छानी लुटौं। लुट्ने कानुन छैन भने कानुन बनाएर लुटौं, भुट्ने मौका छैन भने मौका मिलाएर लुटौं। माला पहिरी पहिरी लुटौं, गाला सोहोरी सोहोरी लुटौं। यो मुलुक लुट्न यस्तो अपूर्व अवसर यस अघि कहिल्यै आएको थिएन। दिल खोलेर लुटौं, हाक्का हाक्की बोलेर लुटौं, अवसर छोपेर लुटौं, जागरका शिलालेख खोपेर लुटौं। लुटानका अनन्त श्रृङ्खला हुन सक्छन् होउन्, लुटानका अनन्त श्रृङ्खला हुन सक्छन् होउन्। नैतिकता आदर्श आस्थामा जतिसुकै पाप्राहरू पाप्री हुन्, कायम भएका त्याग र बलिदानका गाथाहरू जतिसुकै छोपी हुन्। निर्लज्जताका जुइना र डोरीहरू छिने छिनुन्, भेडा नागरिकहरूले थुक्नुसम्म थुके थुकुन्। उनीहरूका आन्द्रा सुके सुकुन्, तिनै सुकेका आन्द्राहरू लुची लुची लुटौं। हिँडेर आएका पाइलाहरू पुछी पुछी लुटौं, लुकी लुकी लुटौं, देखा देखी लुटौं, सोची सोची लुटौं, घोची घोची लुटौं, बाँधेर लुटौं, खाँदेर लुटौं, भिटो पावर लगाएर लुटौं, पिटो पारेर लुटौं। यस्तो महान अवसर फेरि आउँदै आउँदैन, लुटलाई राष्ट्रिय अभियान बनाएर लुटौं। लुट्नका लागि जे गरे पनि हुन्छ, लुट्नका लागि जे गरे पनि हुन्छ, जसो गरे पनि हुन्छ। जब लुट्नु नै छ भने गर्दन निचोरेर लुटौं, घाँटी थिचेर लुटौं, गाला पड्काएर लुटौं, घुँडा मारेर लुटौं, खुट्टा पसारेर लुटौं, पाखुरा सुर्किँदै लुटौं, आई लाग्नेका छाला खुर्किँदै लुटौं। आँखा सन्काएर लुटे पनि हुन्छ, झिङ्गा भन्काएर लुटे पनि हुन्छ, लोप्पा खुवाएर लुटे पनि हुन्छ, धक्कु लाएर लुटे पनि हुन्छ, पक्कु लाएर लुटे पनि हुन्छ। लुट्नु एउटा महान कर्म हो, जे जसरी लुटे पनि हुन्छ। तेलमा पानी हालेर लुटौं, पानीमा लेदो हालेर लुटौं, औषधिमा विष हालेर लुटौं, खुल्ला बाटो सर्लक्कै थुनेर लुटौं, षड्यन्त्रका जाल बुनेर लुटौं, खोला जति झोलामा हालेर लुटौं, चिम हेर्न मोमबत्ती बालेर लुटौं। कुनै बेला जुवाका खाल थापी थापी लुटौं, कुनै बेला मगन्तेका थाल थापी थापी लुटौं, ठेक्काबाट लुटौं, पट्टाबाट लुटौं। युवाहरूको यहाँ कामै छैन, विदेशका मरुभूमितिर पठाएर लुटौं, उस्तै परे उतैतिर टाउका कटाएर लुटौं, एक अर्कालाई लडाई लडाई लुटौं, बिनसित्तीका पाङदुरेलाई थाप्लामाथि चढाई चढाई लुटौं,
डन भनेका लोकतान्त्रिक र पौरखी गण पनि हुन्। तिनकै साथ लिएर लुटौं, तिनलाई आशीर्वादको हात दिएर लुटौं। हाम्रो राष्ट्रिय मिसन नै यही हो, दारा किटेर लुटौं, घुसमा समेत कमिसन फिटेर लुटौं। लोकतन्त्रको अर्को नाम लुटतन्त्र हो। यस्तो लुटतन्त्रमा जसले सक्यो उसले लुट्न पाउनुपर्छ। त्यसैले हामी सबैले जोडसँग भनौं, यो लुटतन्त्र अमर रहोस्, यो लुटतन्त्र अमर रहोस्। अर्को सानो एउटा टुक्रा साँडे जात्रा शीर्षकमा। साँडे जात्रा। भुस्सा पराल कहाँ हेर्छन् कुसौरो र मास, भुस्सा पराल कहाँ हेर्छन् कुसौरो र मास, घिच्नु पर्ने खोजी खोजी डलरको घाँस, वन जंगल केही छैनन् मान्नुसम्म माडे, ओख्रा मात्रै गर्छन् खाली यो देशका साँडे। जोते हुन्थ्यो हलो नारी संविधानको खेत, जोते हुन्थ्यो हलो नारी संविधानको खेत, बल्ढ्याङ खाए मज्जैसित खै आयो र चेत, डोरी दाम्ला छिनालेर मकै बारी फाँडे, ओख्रा मात्रै गर्छन् खाली यो देशका साँडे। आफ्नै गोल सगोलमा छैन कति मेल, आफ्नै गोल सगोलमा छैन कति मेल, छिर्के लाउने खेल मात्रै गर्छन् सधैँ झेल, मुसा मार्न साह्रै अल्छी दूध चोर्ने ढाडे, ओख्रा मात्रै गर्छन् खाली यो देशका साँडे। पुङमाङै पो हो कि जस्तो गर्छन् उल्टो यात्रा, पुङमाङै पो हुन् कि जस्तो गर्छन् उल्टो यात्रा, दिक्कै लाग्यो कति हेर्नु यिनको साँडे जात्रा, 7 पुस्ता पुग्ने गरी कमिसन गाडे, ओख्रा मात्रै गर्छन् खाली यो देशका साँडे। फुकालेर सिंह जुरो गोठै सार्नु पर्छ, फुकालेर सिंह जुरो गोठै सार्नु पर्छ, गोठालाले भन्न थाले खसी पार्नु पर्छ, लाज छैन घिन छैन कस्ता लबर पाडे, ओख्रा मात्रै गर्छन् खाली यो देशका साँडे, ओख्रा मात्रै गर्छन् खाली यो देशका साँडे। धन्यवाद।